सुशासन समृद्धि र सामाजिक न्याय सहितको सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको छ। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारको लक्ष्य र गृह मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गर्नुभएको हो। सोमबार गृह मन्त्रालयमा अध्ययन समितिको पहिलो बैठक समेत बसेको छ। समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुधार गर्न अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उक्त क्षेत्रमा अध्ययन गर्न पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्यालको संयोजकत्वमा नेपाल प्रहरी विषयगत उपसमिति, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठको संयोजकत्वमा सशस्त्र प्रहरी बल उपसमिति, पूर्व सचिव शरद चन्द पौड्यालको संयोजकत्वमा अध्यागमन व्यवस्थापन उपसमिति गठन गरिएको छ भने पूर्व सचिव लक्ष्मी प्रसाद ढकाल संयोजकत्वको कारागार व्यवस्थापन उपसमिति र पूर्व सचिव शङ्कर प्रसाद कोइरालाको संयोजकत्वमा स्थानीय प्रशासन र सेवा प्रभाव उपसमिति गठन गरिएको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले समृद्धिको लक्ष्यलाई गुणात्मक ढंगले अघि बढाउने र जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउन सरकारले आवश्यक अध्ययन गर्ने र अध्ययन प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गर्ने बताउनुभयो। हाम्रो मूल मन्त्रलाई सुशासन समृद्धि र सामाजिक न्यायको रूपमा अभिव्यक्त गर्नुभयो र अहिले कृषिलाई कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो कार्यान्वयन गर्ने सन्दर्भमा गृह मन्त्रालयको आफ्नो जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई बोध छ र त्यस अन्तर्गत हामी गृह मन्त्रालयले काम पनि अगाडि बढाएकै छ। सुशासनको कामहरू हामीले अगाडि बढाएका छौँ। बाहिर हामीले सुशासन दिन आन्तरिक रूपमा पनि सुशासन स्थापित हुनुपर्छ भनेर हाम्रा प्रशासन संयन्त्र अध्ययन समितिलाई 3 महिनाको कार्यादेश दिएको छ भने समिति र उपसमितिमा रहेका सदस्यहरूले स्वयंसेवकको रूपमा काम गर्ने श्रेष्ठले जानकारी दिनुभयो। गत कार्तिक 24 गते गृह मन्त्रालयले विभिन्न क्षेत्रको कामहरूलाई अध्ययन गर्न समिति र उपसमिति गठन गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूको एक समूहले काठमाडौँको माइती घरमा